सो हेलो गाइज, व्हाट्सअप एप सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै नभए पनि सन्चै होस् भन्ने फुल्ली फुल्ली एन्ड फुल्ली अभर छैन। सो गाइज, आज हामी नेपाली गेम कम्युनिटी केही न्युजहरू कभर गर्नेछौँ। सो धेर नबोलिकन लेट्स स्टार्ट द न्युज केटाहरू। न्युज भन्नुभन्दा अगाडि सबजनाले क्युएनए कहिले आउँछ, क्युएनएको भिडियो कहिले आउँछ भन्नु भएको छ। सो क्युएनए चाहिँ म 11K हाल्ने सोचिरहेको छु। सो 11K सबजनाले जो जो पनि नयाँ हुनुहुन्छ एकचोटि ड्याङ्ग सब्सक्राइब दिइदिनुहोस्, 11K भइहाल्छ। एन्ड त्यसपछि म हालिदिइहाल्छु होइन। सो धेर नबोलिकन लेट्स स्टार्ट द न्युज केटाहरू। सो एन्ड न्युज केटाहरू हल्का बासी हुनसक्छ, दुई बढीमा तिन दिन, नत्र सबै एक दुई दिनकै होला होइन। सो कहिलेकाहीँ बासी भात त खाइन्छ होइन, बासी न्युज हल्का के भयो होइन। सो धेर नबोलिकन लेट्स स्टार्ट द भिडियो केटाहरू। सो फर्स्ट न्युज छ केटा, टुबी गेमरबाट टुबी गेमरको आफ्नो मेन आइडी जुन टुबी गेमर YT थियो, सो त्यो चाहिँ स्क्याम भएको छ, ह्याक भएको छ, सोच्न सक्नुहुन्छ। सो हल्का क्लिप हेर्नुहोस्। सो गाइज, त्यसपछि टुबी गेमरले आफ्नो स्ट्राइकको बारेमा नि केही भन्नुभएको छ होइन, युट्युबसँग कुरा हुँदैछ। सो त्यो पनि हल्का क्लिप हेर्नुहोस्। इधर दो चार बंदे छः सात बंदे आए ठीक है। तो वो लाइव स्ट्रीम का वो मेल में मैंने यूट्यूब के साथ बात किया था आज, तो वो लोग बोल रहे हैं कि मैं मेल करूंगा तुमको, सब ठीक हो जाएगा बोल रहे हैं। तो चलिए जो जल्दी ठीक हो जाएगा यूट्यूब का, मेरे को पता नहीं था कि हम यूट्यूब के साथ भी बात कर सकते, इसको इधर बंदा है। सो नेक्स्ट न्युज छ केटाहरू, एसियन गेमिङबाट। सो एसियन गेमिङको एउटा स्ट्राइक 3 मन्थपछि बल्ल बल्ल रिमुभ भएको थियो। सो फेरि एउटा स्ट्राइक आएको थियो होइन, क्लेम भन्न सक्नुहुन्छ त्यसलाई। कुनै म्युजिकहरू हामीले सिधै हाल्यौँ भने होइन, त्यो मेम्सहरू हाल्नको लागि एसियन गेमिङले एउटा केही म्युजिक हाल्नु भएको थियो। सो त्यसमा क्लेम आएको छ, हालाकि त्यो क्लेम त्यति डिलिट गर्न मिल्छ होइन। सो धन्न स्ट्राइक चाहिँ आएन छ। सो हल्का स्क्रिनसट हेर्न सक्नुहुन्छ यहाँ। सो नेक्स्ट न्युज छ केटाहरू, स्काउट पब्जीको एकदम ठुलो स्ट्रिमर भनौँ होइन। सो स्काउटको न्युज भन्नुभन्दा अगाडि पहिले सुरु के एचिभमेन्टहरूको बारेमा कुरा गरौँ। सो धेरै एचिभमेन्ट त छैन, आरजी कार्की कम्प्लिट 30K सब्सक्राइबर केटाहरू, एन्ड दिनेश गेमर कम्प्लिट 60K सब्सक्राइबर केटाहरू। सो नेक्स्ट न्युज स्काउटबाट भनिहालेँ मैले होइन। सो स्काउटले फर्स्ट टाइम फ्री फायर, धेरै स्ट्रिमरहरूले खेलेको छ पब्जी स्ट्रिमरहरू, सबको देखाउन पोसिबल छैन, बट स्काउटको अलिकति क्लिप हेर्नुहोस्। सो एकदम फन्नी छ गाडीवाला होइन। सो हेर्नुहोस् हल्का क्लिप। सो नेक्स्ट न्युज पनि एसियन गेमिङबाट नै छ, एसियन गेमिङबाट नै छ। सो एसियन गेमिङले लोकेश गेमरलाई रोस्ट गरे जसरी होइन, लगभग रोस्ट त नभनौँ, जे होस् त्यही भन्न खोज्नु भएको छ होइन। डायमन्ड पेल्ने, डायमन्ड खेलाउने, अलग गिभ अवे, त्यस्तोको मिलियन्स अफ सब्सक्राइबरको बेस छ होइन। एकदम राम्रो राम्रो टुर्नामेन्टहरू होइन, चान्स दिनेहरू, त्यसको चाहिँ एकदम बेस कम भएको छ। सो यसको अलिकति केही भन्नुभएको छ। सो यो हल्का क्लिप हेर्नुहोस् केटाहरू। होइन, भ्युज पनि खासै राम्रो आउँदैन, खालि टुर्नामेन्टमा भ्युज आउँछ। सो मैले सोचेँ कि के कमी रह्यो। सो मैले भ्यू यसो सर्फ गरेको, अनि मैले यहाँ सर्फ गर्दा गर्दा एउटा च्यानल भेटेँ जसको नाम छ लोकास, सरी लोकेश, वाट द फक के, अनि त्यसपछि अर्को के च्यानल भेटेँ, असन के भन्ने च्यानल भेटेँ। अनि सबै च्यानलमा लगभग एउटा कुरा कमन थियो, के कमन थियो, त्यहाँ सबै च्यानलमा पब्लिकलाई लोभ देखाएको रहेछ। सो मेरो च्यानलमा चाहिँ कन्टेन्टको कमी रहेछ, त्यो छ पैसाको कमी। सो डायमन्डको कमी हाम्रो च्यानलमा मेन कमी नै रहेछ, च्यानलमा डायमन्डको। सो डायमन्ड घुमायो भने भ्युज आउँछ केटाहरू तिमीहरूलाई। गाइज, यो फ्री फायरको डायमन्ड घुमाएर मात्र तिमीहरूले मतलब ड्रेस मात्र पाउँदैन केटाहरू, युट्युबमा भ्युज पनि पाउँछ केटाहरू। अरू युट्युबर गाइज पब्जी कम्युनिटीमा गयो भने, गाइज पब्जीतिर गयो, सिओडीतिर गयो भने गाइज त्यहाँ गेम प्ले देखिन्छ, तर यहाँ आलोक देखिन्छ गाइस। सो त्यहाँ यदि पब्जीको टुर्नामेन्ट भइरहेछ भने त्यहाँ हेसट्याग स्काउट, हेसट्याग मोर्टल, हेसट्याग सोल आर्मी यहाँ देखिन्छ केटाहरू, हेसट्याग ग्लोबल दे दो। सो गाइज, आजको लागि भिडियो यति नै, जति न्युज थियो मैले भनिदिएँ। भोलिको न्युज एकदम कडा हुनेवाला छ। सो 11Kमा क्युएनए भिडियो पनि आउँछ होइन। सो सबजना सब्सक्राइब गरिदिनुहोस्, एन्ड आजको लागि भिडियो यति नै, फेरि भोलि भेटौँला। सो के बाई।